नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा। आज फेरि नयाँ जानकारी लिएर म उपस्थित भइसकेको छु, जसमा हामी आज सिक्नेछौँ रिचार्ज कार्ड। रिचार्ज कार्डमा रिचार्ज गर्ने क्रममा कहिले काहीँ हाम्रो हातबाट गल्ती हुन जान्छ, हाम्रो पिन कोड लेखिएको चाहिँ मेटिन जान्छ, जसले गर्दा हामीलाई रिचार्ज गर्न गाह्रो हुन्छ अथवा हामीले रिचार्ज गर्न सकिँदैन। यस्तो बेलामा कसरी हामी पिन कोड हाम्रो बिग्रिएको खण्डमा पनि सिरियल नम्बरको थ्रुबाट रिचार्ज गर्ने भन्ने भिडियोमा विस्तृत रूपमा अगाडि बढ्छ। अरे, म क्रोममा गइरहेछु होइन, क्रोममा गएर तपाईँहरू पिआइएन पिन RECOVERY डट NTC डट नेट डट NP टाइप गर्नुहोला होइन। म यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पनि दिनेछु, हालैले म यति छु। यसरी हाम्रो यो लिङ्कमा गइसकेपछि हामीले यहाँ देख्न सकिन्छ वेलकम टु रिचार्ज कार्ड सपोर्ट होइन, पिन रिकभरी अफ एन्टी रिचार्ज कार्ड नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले यहाँ देखाइसकेको छ हामीलाई। सर्भिस टाइप होइन, सर्भिस टाइप कुन अब तपाईँको प्रिपेडमा गर्ने कि पोस्टपेडमा होइन, PSTN ADSL जुन नम्बर तपाईँले राख्न चाहनुहुन्छ रिचार्ज गर्न त्यही नम्बर राख्नु होला। अनि मैले अगाडि GSM CDMA होइन प्रिपेड राखेँ होइन, अब यहाँ सर्भिस नम्बर मागिएको छ होइन। अब तपाईँको सर्भिस नम्बर मागेको ठाउँमा होइन तपाईँको सर्भिस नम्बर राख्नुहोस्। फेरि तपाईँले आफ्नो रिचार्ज हुनुपर्ने नम्बर राखिसकेपछि यहाँ तल सिरियल नम्बर देखाइएको छ होइन, सिरियल नम्बरको ठाउँमा तपाईँले यो रिचार्ज कार्डमा भएको, तपाईँलाई म देखाउँछु रिचार्ज कार्डमा भएको, यहाँ रिचार्ज कार्डमा भएको सिरियल नम्बर हामी टाइप गर्दैछौँ होइन। यसरी सिरियल नम्बर राखिसकेपछि तपाईँ अब पिनकोड राख्न यहाँ पिनकोड राख्नको निमित्त हामीलाई एटलिस्ट 6 नम्बर 6 वटा डिजिट चाहिँ हामीलाई भिजिबल चाहिन्छ। अब यसको लागि तपाईँको सर्वप्रथम होइन यहाँ पिनकोड हामीसँग 16 वटा हुन्छ। 16 वटा भइसकेपछि तपाईँको जहाँ जहाँ पिनकोड बिग्रिएको छ, तपाईँलाई डिजिट राम्रोसँग थाहा छैन, राम्रोसँग देखिएको छैन होइन, त्यो ठाउँमा तपाईँले एक्स स्मल एक्स राखेर होइन टाइप गर्नुपर्ने हुन्छ। अब मेरो केसमा मसँग 13 वटा चाहिँ तपाईँको यहाँ पिनकोड मसँग भिजिबल छ, अनि 3 वटा चाहिँ अगाडिको 3 वटा चाहिँ पिनकोड मसँग छैन, यानि कि बिग्रिएको छ। त्यसको निमित्त म अगाडि भएको 3 वटा पिनकोडको निमित्त, बिग्रिएको पिनकोडको निमित्त म यहाँ स्मल एक्स टाइप गर्छु है त, 1, 2, 3 होइन। अब बाँकी भएको भिजिबल चाहिँ पिनकोड चाहिँ म यहाँ टाइप गर्दैछु। यसरी पिनकोड पनि टाइप गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ भेरिफाई गर्नुभन्दा अगाडि यहाँ क्याप्चा सोधिएको छ, तपाईँ क्याप्चा टाइप गर्नुहोस् होइन। यति क्याप्चा टाइप गरिसकेपछि यो हरियो बटनमा भएको भेरिफाईलाई चाहिँ क्लिक गर्नुहोस्। चाहिँ यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ योर इनपुट आर एज बिलो होइन, एन्ड इफ करेक्ट प्रेस कन्फर्म टु कन्टिन्यू। हामीलाई भनिँदैछ यदि चाहिँ हामीले राखिएको नम्बर सिरियल नम्बर अनि पिनकोड चाहिँ सही छ भने यसलाई कन्टिन्यू गरिदिनुहोस्। अब हामी कन्फर्ममा क्लिक गर्छौँ होइन, त्यसपछि यहाँ देख्न सकिन्छ हाम्रो चाहिँ रिचार्ज भइसकेको छ भनिएको छ होइन, अनि 13 वटा चाहिँ हामीले करेक्ट नम्बर चाहिँ राखेको छौँ भने छ। अब तपाईँ आफ्नो मोबाइलमा ब्यालेन्स हेर्न सक्नुहुन्छ तपाईँहरूको अहिले रिचार्ज भइसकेको छ। आजको ट्रिक चाहिँ तपाईँहरूलाई मन परेमा र युजफुल भएको जस्तो लाग्यो भने अथवा तपाईँको साथीहरूलाई चाहिँ यो
टिप्स चाहिँ जानकारी होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरू सेयर गरिदिनु होला।